ओम शान्ति। आज प्यारे बाप दादाको मुरली छ श्रावण 16 शनिबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ, तिमीलाई नशा हुनुपर्छ। हाम्रो बाबा आउनु भएको छ, हाम्रो बाबा आउनु भएको छ। हामीलाई विश्वको मालिक बनाउन, हामीलाई विश्वको मालिक बनाउन
हामी उहाँको सम्मुख बसेका छौँ। हामी उहाँको सम्मुख बसेका छौँ। मिठे बच्चे, तिमीलाई नशा हुनुपर्छ। हाम्रो बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। हामी उहाँको सम्मुख बसेका छौँ। के कुराको नशा हुनुपर्छ? स्वयं भगवान आउनुभएको छ। दुनियाँको मनुष्यहरूले भगवानलाई खोजिरहेका छन्। अहिले स्वयं भगवान आएर हामीलाई विश्वको मालिक बनाउनु भएको छ। हामी उहाँ भगवानको सामुन्ने बसेका छौँ। यो कुराको नशा हुनुपर्छ। नशा कसरी चढ्छ? कसरी चढ्छ नशा? यादद्वारा। कतिपटक याद गर्यो भने? जुन पनि नशा चढ्नको लागि, चाहे अल्कोहलको होस्, चाहे धुम्रपानको होस्, मद्यपानको होस्, थोरै खाएर नशा चढ्दैन। जति धेरै खान्छौँ त्यति नशा चढ्छ। त्यस्तै ज्ञानको पनि जति पटक स्मृतिमा ल्याउँछौँ, रिपिट गर्छौँ, जति धेरै बाबालाई याद गर्छौँ त्यति नशा चढ्छ। त्यही भएर बाबाले भन्नुभयो तिमीलाई नशा चढ्नुपर्छ। केही कुराको? स्वयं बाबा आउनुभएको छ हामीलाई विश्वको मालिक बनाउन। हामी बाबाको सम्मुखमा बसेका छौँ। प्रश्न छ, कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? कुन चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? बाबा सोध्दै हुनुहुन्छ, कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? के पुरुषार्थ गर्ने होला? बाबाको याद गर्ने। अरू? कर्मको गहन गति भनेको जसले मान्छे मरेपछि मान्छे नै हुन्छ, यस्तो कर्म गर्यो भने यो फल मिल्छ, यो कर्म गरेपछि यो सजाय भोगिन्छ भन्ने जान्ने बच्चाहरूले के चाहिँ पुरुषार्थ अवश्य पनि गर्छन्? विकर्म विनाश गर्नु छ। 63 जन्मसम्म हामीले विकर्म गऱ्यौँ। त्यो विनाश गर्ने तरिका भनेको बाबाको याद मात्रै हो। बाबाको उत्तर छ, के पुरुषार्थ गर्छन्? यादमा रहने। यादमा रहने। किनकि उनीहरूलाई थाहा छ, यादबाट नै पुरानो हिसाब किताब चुक्ता हुन्छ। यादबाट नै पुरानो हिसाब किताब चुक्ता हुन्छ। उनीहरूले जानेका छन् आत्माले यदि पुरानो हिसाब किताब कर्मभोग चुक्ता गरेन भने पुरानो हिसाब किताब कर्मभोग चुक्ता गरेन भने उसले सजाय खानुपर्नेछ। र पद पनि भ्रष्ट हुन्छ। पुनर्जन्म पनि त्यस्तै हुन्छ। बाबाले प्रश्नमा के सोध्नुभएको थियो? कर्मको गहन गतिलाई जान्ने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ अवश्य गर्छन्? के गर्ने पुरुषार्थ भन्नु बाबाले? यादमा रहने। जुन बच्चाहरूले कर्मको गहन गतिलाई जानेका छन् उनीहरूलाई थाहा हुन्छ हामीले गरेको पापको कर्म यादबाट नै चुक्ता हुन्छ। जति हामी बाबालाई याद गर्छौँ त्यति नै हाम्रो हिसाब किताब विकर्म विनाश हुन्छ।
त्यही भएर बाबा भन्नुहुन्छ यदि चुक्ता गरेनन् भने त फेरि के हुन्छ, पद पनि भ्रष्ट हुन्छ, फेरि पुनर्जन्म पनि त्यस्तै मिल्छ। त्यसैले बाबालाई पुरा पुरा याद गर्ने पुरुषार्थ गर्छन्। ओम शान्ति। बच्चाहरूलाई अपार खुसीको पारा चढ्छ जब देख्छौ बाप दादा सम्मुख आउनुभएको छ। र यो पनि बच्चाहरूले जानेका छौ 5000 वर्षपछि फेरि शिव बाबा ब्रह्मा तनमा आउनुभएको छ। के गर्न? बाबा के गर्न आउनुभएको? पतितलाई पावन बनाउन, ज्ञान सुनाउन, अरू के गर्न आउनुभएको होला? साथमा लैजान। अरू बाबा के गर्न आउनुभएको? मुख्य कुरा त के गर्न? नर्कलाई स्वर्ग बनाउन, हामीलाई स्वर्गवासी बनाउनको लागि बच्चाहरूलाई यो नशा चढेको छ। स्वयं भगवान आउनुभएको छ हामीलाई स्वर्गको मालिक बनाउनको लागि भन्ने नशा चढेको छ। सबै बच्चाहरूले जानेका छौ स्वर्गको मालिक बनाउन बाबा आउनुभएको छ, हामीलाई लायक बनाइरहनु भएको छ, हामीलाई तमोप्रधानबाट सतोप्रधान बन्ने युक्तिहरू बारम्बार बताइरहनु भएको छ। कतिपटक? बारम्बार। स्वयं भगवानले बताउने युक्ति गाह्रो हुन्छ त? सजिलो हुन्छ फेरि पनि हामीलाई किन मेहनत छ त? किनकि नशा चढ्दैन। नशा चढ्नलाई त बारम्बार याद गर्नु पर्यो नि। जति पटक सम्झन्छौ त्यति नै नशा चढ्छ। त्यही भएर बाबा भन्नुहुन्छ, बाबा आइरहनु भएको छ, बारम्बार बताइरहनु भएको छ, युक्ति धेरै सहज छ। बच्चाहरूलाई बिल्कुलै सहज याद सिकाउनुहुन्छ। अज्ञान कालमा पिताको बच्चा भयो भने सम्झन्छन् हाम्रो वारिस पैदा भयो। तिमीले जानेका छौ यस समयमा बाबा आएर हामी बच्चाहरूलाई धर्मपुत्र बनाउनुहुन्छ। के गर्नुहुन्छ बाबाले? पुत्री पनि होइन, के भन्नुभयो बाबाले? धर्मपुत्र बनाउनुहुन्छ। किनकि वर्षाको हकदार हुन्छन्। हुन त तिमीहरू सबै शिव बाबाका बच्चा हो, तर शिव बाबाले आफ्नो कसरी बनाउने, कसरी हामीलाई सुनाउन सक्नुहुन्छ र हामीले उहाँबाट सुन्न सक्छौँ। शिव बाबाले यस ब्रह्मा तनद्वारा भन्नुहुन्छ, म तिम्रो बाबा हुँ, तिमीलाई स्वर्गको मालिक बनाउँछु। तिम्रो आत्मा जुन पति छ ऊ न मुक्तिमा न जीवन मुक्ति धाममा जान सक्छ। अहिले आत्मा कस्तो छ? पति छ। त्यसैले बाबा भन्नुहुन्छ न मुक्तिमा जान सक्छ, न त जीवन मुक्ति, न परमधाम जान सक्छ, न स्वर्गमा आउन सक्छ। तिमी सबै एक बाबाका सन्तान हौ। सबैले बाबाको सम्पत्ति लिनु छ। धेरै बच्चाहरू छन्, वृद्धि हुँदै जान्छन्, बाबाले गोद लिँदै जानुहुन्छ। हे आत्माहरू, तिमी मेरा सन्तान हौ। आफूलाई रूह वा आत्मा सम्झ। हामीले बाबा पाएका छौँ जसलाई आधा कल्प याद गर्थ्यौँ। यो कहिल्यै नबिर्स। के कुरा नबिर्सिने? म आत्मा हुँ। अहिले हामीलाई स्वयं भगवान परमात्मा मिल्नु भएको छ। हामीले आधा कल्प भक्ति मार्गमा खोजिरह्यौँ, अहिले स्वयं मिल्नु भएको छ। यो कुरा कहिल्यै नबिर्स। आधा कल्प आत्माले यस शरीरद्वारा याद गर्दै आयो, हे पतित पावन, हे दुःखहर्ता सुखकर्ता। किनकि रावण राज्य हो नि, जसले अहिले सम्झन्छन् हामी धेरै सुखी छौँ, मसँग यति पद छ, यति मिलहरू छन्, कारखानाहरू छन्। यो त हो सबै अल्पकालको लागि। अहिले जतिसुकै मिल भए पनि, फ्याक्ट्री नै भए पनि, कल कारखाना भए पनि अन्त्यमा काम आउनेवाला छ त? छैन। त्यसैले बाबा भन्नुहुन्छ अन्त्यमा त धेरै त्राही त्राही गर्नेछन्, दुःखको पहाड नै घिर्नेछ। यति सारा सम्पत्ति सेकेन्डमा समाप्त हुन्छ। कल कारखाना मिलहरू सबै के हुन्छ? सेकेन्डमा समाप्त हुन्छ। बाबासँग तिमीलाई सेकेन्डमा वर्षा मिल्छ। भन्नुहुन्छ तिमीलाई सेकेन्डमा स्वर्गको बादशाही दिन्छु।
यो पुरानो दुनियाँ समाप्त भएर जान्छ, लडाईँ लाग्छ, प्राकृतिक प्रकोप हुन्छ, सफाई त हुनुपर्छ नि। यही धरतीमा स्वर्ग हुने भएपछि सफाई त हुनुपर्छ नि। तिम्रो आत्मा पनि अब पवित्र बनिरहेको छ। बाप दादा दुवैले बुझ्न सक्नुहुन्छ बच्चाहरूले कति मेहनत गर्छन्। हामीले मेहनत गरेको बाबाले देखिरहनु भएको छ। त्यो भएर बाबा भन्नुहुन्छ बच्चाहरूले कति मेहनत गर्छन्। बाबाबाट वर्षा प्राप्त गर्ने मेहनत त के होला? अब मेहनत गरेको त देखिरहनु भएको छ, तर वर्षा प्राप्त गर्ने यथार्थ मेहनत त बाबा भन्नुहुन्छ वर्षा प्राप्त गर्ने मेहनत त बिल्कुलै थोरैले मात्र गर्छन्। मेहनत त गरिरहेका छन्, तर यथार्थ योग गरेर बाबाबाट पुरा वर्षा लिने मेहनत त थोरैले मात्र गर्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। के गर? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। फोटो अगाडि मात्रै बसेर हुँदैन। मेहनत त गरे, भ्याइ नभई गरेर आयो, आश्रम पनि आयो, योग पनि गर्यो, तर कस्तो योग हुनु पर्यो? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु पर्यो, यथार्थ योग गर्नु पर्यो। बाबा भन्नुहुन्छ उहाँ रुहानी बाबा हुनुहुन्छ, निराकार। हामी आत्माहरूले उहाँलाई बोलाउँछौँ नि। बाबा भन्नुहुन्छ तिम्रो आत्मा जुन पतित छ ऊ पावन कसरी बन्छ? पतित पावन त एक बाबा हुनुहुन्छ नि। पानीको नदी पतित पावनी हो भने के गर्ने होला? अब पानीको नदी यदि पतित पावनी हो भने झट्ट गएर डुबुल्की लगाएर आउनुपर्छ। पाप गर्यो अनि फेरि झट्ट गए डुबुल्की लगायो, फेरि आयो पावन। कति सजिलो हुन्थ्यो है। र बाबाले के भन्नुभयो? अब गङ्गा स्नान धेरैले गर्छन्, फेरि पनि पतित किन त? यदि पतित पावनी हो भने त फेरि पावन बनेर आउनुपर्ने नि, किन फेरि पतित नै छन् त? बाबा भन्नुहुन्छ रात दिन यही धुन लगाइरहन्छन् पतित पावन सीताराम। सबै जो भक्त छन् अथवा सीता छन्, सबैको रक्षक एक राम परमपिता परमात्मा हुनुहुन्छ। हामी सबै आत्माहरूको रक्षक को हुनुहुन्छ? एक परमपिता परमात्मा हुनुहुन्छ। पतित पावन पतिहरूको पनि पति उहाँ नै हुनुहुन्छ। उहाँ जब आउनुहुन्छ तब आएर पावन बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ मेरो श्रीमतमा तिमी चल्नु छ। के गर्नु छ? मेरो श्रीमतमा तिमी चल्नु छ। अरू कसैको मतमा नचल। उनीहरूले त सम्झन्छन् भक्तिबाट भगवान मिल्नुहुन्छ। यदि भक्तिबाट भगवान मिल्नुहुन्छ भने यस्तो किन भनिन्छ? भक्तहरूको रक्षा गर्न आउनुहुन्छ। यदि भक्तिबाटै भगवान मिल्ने हो भने फेरि भक्तहरूको रक्षा गर्न किन आउनुहुन्छ भन्छन् त? भक्तहरूलाई के आपदा आयो जस कारण उनीहरूको रक्षा गर्नुहुन्छ? रक्षा त तब गरिन्छ जब कुनै आपदा आउँछ। बाबा भन्नुहुन्छ तिम्रो कति दुर्गति भएको छ। यो हो रौरव नर्क। सबै दुखी रोगी छन्। घर घरमा हेर के भइरहेको छ। सबैले चेक गर्न पर्यो अब आफ्नो घरमा। सबै के छन्? कोही दुखी छन्, कोही रोगी छन्, कोहीलाई के छ, कोहीलाई के को पीड छ। बाबा भन्नुहुन्छ घर घरमा हेर के भइरहेको छ, दुःखै दुःख छ। त्यसैले त पुकार्छन् बाबा हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। यहाँ नै सदा सुख थियो, अब दुःख छ। यहाँको नै कुरा हो। अरू खण्ड त हुन्नै अलग, ती त आउँछन् नै पछि। कसैले 60 जन्म, कसैले यो भन्दा पनि कम जन्म लिन्छन्। 84 जन्म देवता धर्मकोले मात्र लिन्छन्। कसले लिने चाहिँ 84? देवता धर्मकोले। यस हिसाबले आधा कल्पपछि जो आउँछन् उनीहरूको 84बाट आधा जन्म लिनुपर्ने हुन्छ। यस्तो होइन सबैले 84 को चक्र पूरा गर्छन्। मनुष्यलाई त जे आउँछ त्यो बोलिदिन्छन्। अब तिमी बच्चाहरूले बाबाद्वारा
अविनाशी ज्ञान रत्नहरूले झोली भरिरहेका छौ। रत्न त धेरै मूल्यवान छन्। बाबाले धेरै सहज बनाएर सम्झाउनुहुन्छ। के बनाएर? सहज बनाएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले मलाई बोलाउँदै आयौ। हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबा आउनु भएको छ। हामीले पुकार्यौँ, हे बाबा आउनुहोस्, पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबा आउनु भएको छ। अब तिमीले बुझेका छौ, हामी पावन बन्छौँ अनि स्वर्गको मालिक बन्छौँ। विश्व शिव बाबाले हामीलाई पत्थर बुद्धिबाट पारस बुद्धि, पारसनाथ पत्थरनाथबाट पारसनाथ बनाउनु भएको छ। भक्ति मार्गका चित्र सबै ढुङ्गाका बनेका छन्। ढुङ्गालाई ढोगिरहन्छन्। बाबा भन्नुहुन्छ, तिमीले जति नै मेहनत गर, ढुङ्गालाई ढोगेर जति नै मेहनत गर, तर फाइदा केही पनि हुने छैन। पहिला पनि तिमी कति बलि चढ्थ्यौ। पहिला पनि हामीले भक्ति गरेको, पूजापाठ गरेको, कति बाबाले के भन्नुभयो, बलि चढ्थ्यौ, फेरि पनि फाइदा के भयो त? मुस्किलले मुस्किल देवीको साक्षात्कार भयो होला। फेरि जस्ताको त्यस्तै साक्षात्कार भएर फेरि के भयो त? एकछिन खुसी भयो, फेरि जस्ताको तस्तै पति पावन बाबा आउनुहुन्छ एक पटक सङ्गममा। सतयुगमा त भक्तिको कुरा नै हुँदैन। बाबाले त भन्नुहुन्न गला काट, यो गर, के गर्नुहुन्न? बाबाले भन्नुहुन्न। भक्ति मार्गमा त अनेक प्रकारले के गरिरहन्छन्। पहिला देवताहरूको मूर्तिमा कति बलि चढाउँथे, पहिला देवीहरूको मूर्तिमा कति बलि चढाउँथे। बाबा भन्नुहुन्छ, तिमी सुध्रिएका थियौ, त्यसैले पहिला तिमी देवता थियौ। अब कति पत्थर बुद्धिका बनेका छौ, फेरि पत्थरलाई नै बलि चढाउँछौ। बुद्धि पनि कस्तो बन्यो? पत्थर बन्यो। तिमीलाई स्वर्गको बादशाही दिएको थिएँ। कति सुन हिरा जवाहरातको महल थिए, अथाह धन थियो। तँ के गर्यौ? बाबा सोध्दै हुनुहुन्छ, अब के गर्यौ? भक्तिले सिद्धियो। बाबा भन्नुहुन्छ, अब तिमी कति दुखी बनेका छौ। तिमी वास्तवमा देवी देवता धर्मका थियौ नि, अब तिमी रजो तमोमा आएका छौ। तिमी त देवी देवता धर्मका थियौ, फेरि आफूलाई हिन्दू किन कहलाउँछौ? अरू सबै धर्मकाले आफ्नो धर्मलाई नै मान्छन्। सबै मनुष्यको धर्म त एउटै हुन्छ नि। मुसलमानहरूले मुस्लिम धर्म, क्रिस्चियनहरूले क्रिस्चियन धर्म चल्दै आउँछ। फेरि तिमीलाई के भयो? हामी देवी देवता धर्मको चाहिँ हिन्दू भन्ने, अरूकोले चाहिँ आफ्नै धर्मको भन्छन्। बाबा सोध्दै हुनुहुन्छ, फेरि तिमीलाई के भयो? तिमी धेरै सुखी, पवित्र, सम्पूर्ण निर्विकारी थियौ। अहिले तिमी कति विकारी बनेका छौ। कसैलाई थाहा नै छैन। वास्तवमा हामी सम्पूर्ण निर्विकारी थियौँ, फेरि सम्पूर्ण विकारी कसरी बन्यौँ? 84 जन्म लिँदा लिँदै सतोबाट तमो बन्यौँ। अब त बिल्कुलै तमोप्रधान पतित छौँ। सतयुग हुँदै कलियुगमा अवश्य आउनु छ। सबै धर्मलाई सतो रजो तमोमा आउनु नै पर्छ। वृद्धि त हुनु छ। तिमी पनि वृक्षमा छौ नि। हामी पनि कहाँ छौँ? कल्प वृक्षमा छौँ। कहाँ छौँ होला कल्प वृक्षको? अब कहाँ छौँ कल्प वृक्षको? अहिले माथि छौँ कि जरामा छौँ होला? कहाँ छौँ होला ल भन्नु त? अहिले हामी कल्प वृक्षको कहाँ छौँ? सुन्नु है त बाबाले के भन्छ। तिमी पनि वृक्षमा छौ नि। वृक्षमा हेर, अन्त्यमा ब्रह्मा उभिएका छन्। वृक्षको टुप्पोमा चोटीमा ब्रह्मा छन्। 84 जन्म लिएर अन्त्यमा उभिएका छन्। तिमी पनि जो तल ब्राह्मण बसेका छौ। कहाँ बसेका छौ? जो तल ब्राह्मण बसेका छौ, तिमी नै फेरि अन्त्यमा पति शूद्र बनेका छौ। त्यो फेरि तल राजयोग सिकिरहेका छौ। तिमी पनि शूद्र थियौ, अब ब्राह्मण बनेका छौ। यो धेरै बुझ्नुपर्ने कुरा हो।
यस वृक्षको चित्रमा धेरै राम्रो ज्ञान छ। अहिले तिमीले राजयोगको तपस्या गरिरहेका छौ। तिम्रो नै यादगार खडा छ। त्यो चैतन्य देलवाडा मन्दिर हो। यो चैतन्य देलवाडा मन्दिर हो। त्यहाँ माउन्ट आबुमा भएको कुन हो? जड मन्दिर हो। सतयुगमा यो थिएन। यस समयमा तिमीले आफ्नो यादगार देख्छौ। तिमी यथार्थमा सच्चा देलवाडा मन्दिरमा चैतन्य बसेका छौ। स्वर्गको स्थापना भइरहेको छ। फेरि स्वर्गमा गएपछि यी मन्दिर आदि केही पनि हुँदैनन्। यी मम्मा पापा र हामी बच्चाहरू बसेका छौँ। हुबहु यो तिम्रो मन्दिर हो। नाम नै राखिएको छ मधुवन चैतन्य देलवाडा मन्दिर। फेरि जब भक्ति मार्ग सुरु हुन्छ अनि यी मन्दिरहरू बनाउँछन्। बाबाले तिमीलाई धेरै धनवान बनाउनु भएको थियो। त्यसैले तिमीले फेरि उहाँको मन्दिर बनाउँछौ। शिवको मन्दिर एक जनाले मात्रै बनाउँदैनन्। के भन्नु बाबाले? शिवको मन्दिर एक जनाले मात्रै बनाउँदैनन्। त्यसो भए कसरी बनाउँछन् त? कसरी बनाउँछन् होला? एक जनाले नबनाउने भएपछि बाबा भन्नुहुन्छ सबै मिलेर बनाउँछन्। यथा योग्य यथाशक्ति। कसरी बनाउँछन्? यथा योग्य यथाशक्ति सबै मिलेर शिवालय बनाउँछन्। तिमीले जानेका छौ हामी पूज्य थियौँ, फेरि द्वापरदेखि पुजारी बन्यौँ। शिव बाबा जसले यति धनवान बनाउनुहुन्छ, भक्तिमा फेरि तिमीले नै उहाँको मन्दिर बनाउँछौ। यी कुरा अहिले तिमीले जानेका छौ। त्यसैले अब पुरुषार्थ गरेर फेरि राजाहरूको राजा बन्नुपर्छ। सतयुगमा भनिन्छ महाराजा, त्रेतामा भनिन्छ राजा। राजा बन्ने कि महाराजा बन्ने? महाराजा बन्ने हो भने त त्यही अनुसारको पुरुषार्थ गर्नु पर्यो। फेरि बाबा भन्नुहुन्छ फेरि दुनियाँ पतित बन्छ। फेरि महाराजाहरू पनि पतित, राजाहरू पनि पतित हुन्छन्। उनीहरू निर्विकारी महाराजाहरूको मन्दिर बनाएर पूजा गर्छन्। पहिला सुरुमा शिवको मन्दिर बनाउँछन्, फेरि देवताहरूको बनाउँछन्। स्वयं नै मन्दिर बनाएर पुज्छन्। 84 जन्म त भोग्छन् नि। आधा कल्प तिमी पूज्य, फेरि आधा कल्प पुजारी बन्छौ। मनुष्यले फेरि सम्झन्छन्। के सम्झन्छन्? भगवान नै आफै पूज्य, आफै पुजारी हुनुहुन्छ। सबै थोक उहाँले नै दिनुहुन्छ, उहाँले नै छिन्नुहुन्छ। ठिकै छ, जब उहाँले दिनुभयो भने अनि लिनुभयो, फेरि तिमीलाई के चिन्ता त? भगवानले दिनुभएको हो भने भगवानले लिनुभयो, त्यसमा फेरि के चिन्ता गर्ने त? बाबा भन्नुहुन्छ तिमी त ट्रस्टी भयो नि त। बाबाले दिनुभएको बाबाले लिनुभयो, सबै गर्ने गराउनेको बाबा। त्यसो भए हामी को भयौँ त? ट्रस्टी भएर चल्नु पर्यो नि। फेरि रुने के को आवश्यकता छ र? बाबाको बाबाले दिनुभयो, बाबाले लिनुभयो। ट्रस्टी भयो भने फेरि रुन केलाई पर्यो? कसैले बाबा भन्नुहुन्छ, बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। अब तिमी आत्माभिमानी बन्छौ। त्यो पनि कस्तो? नम्बरवार। आत्माभिमानी पनि कसरी बन्छौ? सबै एकनासले होइन। बाबा भन्नुहुन्छ अब तिमी आत्माभिमानी बन्छौ, नम्बरवार। कसैले त बाबालाई बिल्कुलै याद गर्दैनन्। के गर्दैनन् भन्नुभयो? हामी त्यसमा त पढ्दैन होला। पढ्छौँ त? बाबालाई एकचोटि पनि याद नगरिन्छौँ त? बाबा भन्नुहुन्छ कसैले त बाबालाई बिल्कुलै याद गर्दैनन्। देही अभिमानी रहँदैनन्। यहाँ कति सम्झाइन्छ, अरे तिमी आत्मा हो, परमात्माले तिमीलाई पढाउनुहुन्छ। आत्मामा नै संस्कार हुन्छ। आत्मा नै वकिल आदि बन्छ। आत्मा हाकिम बन्छ। भोलि के बन्छ? के बन्छ होला अब? यदि आत्माले बाबालाई राम्रोसँग याद गरिरहन्छ भने फेरि अमरलोकमा गएर जन्म लिन्छ। मृत्युलोकमा फेरि अर्को जन्म लिँदैन। यदि राम्रोसँग बाबालाई याद गरिरह्यो भने के भन्नुभयो बाबाले? अमरलोकमा गएर जन्म लिन्छ, मृत्युलोकमा जन्म लिनु पर्दैन।
आयु लामो हुन्छ। जति जति हामी योग गर्छौँ त्यति आयु लामो हुन्छ। फेरि अमरलोकमा गएर जन्म लिन्छौँ। बाबा भन्नुहुन्छ यदि केही हिसाब किताब रहेछ भने फेरि सजाय खानुपर्छ, कर्मभोग चुक्ता गर्नुपर्छ, फेरि उच्च पद मिल्दैन। सजाय खाइसकेपछि उच्च पद मिल्दैन। यो कर्मको गहन गति बाबाले बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छौ, सतयुग हो तमोप्रधान, सतयुग हो सतोप्रधान, हर चिज त्यहाँ सतोप्रधान हुन्छ भन्छन्। कृष्णले गाई पाल्दथे, राजाहरूले गाई पाल्छन् र यस्तो कुरा त हुन सक्दैन। यो देखाउँछन् सतयुगमा गाई पनि धेरै फर्स्ट क्लास हुन्छ, उनलाई कामधेनु भनिन्छ। जगदम्बा सरस्वती पनि कामधेनु हुन्। 21 जन्मको लागि सबैको मनोकामना पुरा गर्छिन्। तिमी पनि कोलावाङ पनि, हामी पनि कामधेनु हौँ। त्यही नाम फेरि यहाँको गाईहरूलाई पनि राखेका छन्। कामधेनु भनेको सबैको मनोकामना पुरा गर्ने। तर फेरि यहाँ दुनियाँमा अहिले बाबा हुनुहुन्छ, त्यही नाम फेरि यहाँका गाईहरूलाई पनि राखेका छन्, जसले धेरै दुध दिन्छ। धेरै दुध दिनेलाई अहिले के भन्छन्? कामधेनु गाई भन्छन्। राजाहरूको घरमा धेरै राम्रा फर्स्ट क्लास गाईहरू हुन्छन्। यहाँ पनि राजाको पासमा यस्ता राम्रा राम्रा हुन्छ भने स्वर्गमा त झन् कति सुन्दर होला। त्यहाँ कुनै दुर्गन्ध आदि बिल्कुलै हुँदैन। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म आएको हुँ के गर्न? अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म आएको हुँ, तिमीलाई सुन्दर फुल बनाएर साथै लैजान्छु। मलाई बोलाउँछन् नै, हे पतित पावन, आउनुहोस्, पतित दुनियाँ पतित शरीरमा आउनुहोस्। यी हुन् पतित, उनी हुन् पावन फरिस्ता, अन्तर देखाउनुहुन्छ। तिमी पनि पतितबाट यस्तो पावन फरिस्ता बन्छौ। जसरी ब्रह्मा बाबा पहिला कस्तो हुनुहुन्थ्यो? पतित हुनुहुन्थ्यो, फेरि पावन बन्नुभयो। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि पतितबाट फेरि पावन फरिस्ता बन्छौ। सतयुगी देवताहरूलाई डिटी भनिन्छ। सूक्ष्म वतनवासी हुन् फरिस्ता। अब तिमी फरिस्ता पवित्र बन्छौ। बाबाले कति सहज शिक्षा दिनुहुन्छ। यहाँ आउँदा आउँदा कुनै पनि बाहिरका मित्र सम्बन्धी, घरबार, कामधन्दा याद गर्नु हुँदैन। कहाँ? मधुवनमा मुरली सुन्दा, योग गर्न बस्दा के गर्नु हुँदैन? के गर्नु हुँदैन भन्नु बाबाले? कुनै पनि बाहिरका मित्र सम्बन्धी, घरबार, कामधन्दा याद गर्नु हुँदैन। बाबाको सम्मुख आएका छौ नि, स्वयं भगवानको सम्मुख आउने, भगवानको सँग बस्ने, अनि पुरानै कुराहरू, पुरानै चिजको याद आयो भने फाइदा के रह्यो त? भगवानको अगाडि बसेको केही फाइदा भयो त? घरै सम्झिरह, यहाँ बस्दा पनि पुरानै साथीभाइको याद आइरहेको छ, त्यही पुरानै कारोबार याद आइरहेको छ भने यहाँको के फाइदा त? घरै बस्नु र यहाँ बस्नुमा के फाइदा? तर बाबा भन्नुहुन्छ यहाँ आउँदा त भगवानको सङ्घको आनन्द लिनु छ। भगवानको सम्मुख बसेको छु, भगवान स्वयं भगवानले मलाई पढाइरहनु भएको छ, विश्वको राज्य भाग्य दिइरहनु भएको छ। अहिले पनि भक्तहरू मन्दिर मन्दिर धाइरहेका छन्। हामीलाई त भगवान मिल्नु भएको छ, यो नशा हुनुपर्छ। बाबा भन्नुहुन्छ यहाँ आउँदा बाबाको सम्मुख आएका छौ नि, यहाँ आएका नै हो योगको कमाई गर्न। त्यसैले यसमा लाग्नुपर्छ। के गर्न आएको? कमाई गर्न आएको 21 जन्मको लागि। त्यसैले योग गर्नुपर्छ, कमाईमा लाग्नुपर्छ। पुरानो चिजको, पुरानो मित्र सम्बन्धीको याद गर्नु छैन। अच्छा, मीठे मीठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ।
सजायहरूबाट मुक्त हुनको लागि, सजायहरूबाट मुक्त हुनको लागि पुरानो सबै हिसाब किताब योग बलद्वारा चुक्ता गर्नु छ। पुरानो सबै हिसाब किताब योग बलद्वारा चुक्ता गर्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। कुनै पनि कुराको चिन्ता गर्नु छैन। आत्माभिमानी बन्नु छ। आत्माभिमानी बन्नु छ। सजायहरूबाट मुक्त हुनको लागि पुरानो सबै हिसाब किताब योग बलद्वारा चुक्ता गर्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। आत्माभिमानी बन्नु छ। 2 नम्बर, यो कमाईको समय हो। कस्तो समय? यो कमाईको समय हो। यसमा घरबार कामधन्दा आदि याद गर्नु छैन। यसमा घरबार कामधन्दा आदि याद गर्नु छैन। फरिस्ता बन्नको लागि, फरिस्ता बन्नको लागि एक बाबाको यादमा रहने पूरा पुरुषार्थ गर्नु छ। एक बाबाको यादमा रहने पूरा पुरुषार्थ गर्नु छ। यो कमाईको समय हो। यसमा घरबार कामधन्दा आदि याद गर्नु छैन। फरिस्ता बन्नको लागि एक बाबाको यादमा रहने पूरा पुरुषार्थ गर्नु छ। आज बाबाको वरदान छ, आफ्नो शान्त स्वरूप अवस्थाद्वारा, आफ्नो शान्त स्वरूप अवस्थाद्वारा शान्तिका किरणहरू फैलाउने, शान्तिका किरणहरू फैलाउने मास्टर शान्ति सागर भव। आफ्नो शान्त स्वरूप अवस्थाद्वारा शान्तिका किरणहरू फैलाउने मास्टर शान्ति सागर भव। मास्टर शान्ति सागर भव। के द्वारा? आफ्नो शान्त स्वरूपको अवस्थाद्वारा शान्तिको किरण फैलाउने मास्टर शान्तिको सागर भव। वर्तमान समयमा विश्वका अधिकांश आत्माहरूलाई सबैभन्दा धेरै आवश्यकता छ सच्चा शान्तिको। विश्वको के भन्नु बाबाले? अधिकांश, धेरै जसो आत्मालाई शान्तिको आवश्यकता छ। अशान्तिका अनेक कारणहरू दिन प्रतिदिन बढिरहेका छन्, अझै बढ्दै जान्छन्। के? अशान्तिको कारणहरू दिन प्रतिदिन बढिरहेको छ, अझै फेरि बढ्दै जान्छ। स्वयं अशान्त नभए पनि, बाबाले के भन्नुभयो? स्वयं अशान्त नभए पनि अरूको अशान्तिको वायुमण्डल वातावरणले शान्त अवस्थामा बस्न दिँदैन। आफूभित्रबाट अशान्ति त छैन, तर पनि वरिपरिको वातावरण, अर्को के भन्नु बाबाले? वायुमण्डलले गर्दा शान्त अवस्थामा रहेर बस्न सक्दैन। अशान्ति र तनावको अनुभव बढ्नेछ। अशान्ति र तनावको अनुभव अझै बढ्नेछ। यस्तो समयमा तिमी मास्टर शान्ति सागर बच्चाहरूले अशान्तिका सङ्कल्पहरूलाई मर्ज गरेर विशेष शान्तिको प्रकम्पन फैलाऊ। बाबाले होमवर्क दिनुभयो। के होमवर्क? शान्तिको प्रकम्पन फैलाउने। दुनियाँमा अहिले के छ? दुःख, अशान्ति बढ्दो छ,
अझै धेरै अशान्ति बढ्नेवाला नै छ। अरू हामी आफू शान्त भए पनि बाबाले के भन्नुभयो, बाहिरको वातावरणले, वायुमण्डलले गरेर हामीलाई शान्तिमा रहन दिँदैन। त्यसैले बाबाले भन्नुभयो अशान्ति र तनावको अनुभव अझै दिन प्रतिदिन बढ्छ। त्यस्तो समयमा हामीले त अशान्ति तनावको लागि के गर्नुपर्छ, मर्ज गरेर, त्यो सबै सङ्कल्पहरूलाई मर्ज गरेर बाबाबाट शान्तिको किरण लिएर, हामी स्वयंकोबाट शान्ति सागरबाट शान्तिको किरण लिएर मास्टर शान्ति सागर बनेर सबैतिर त्यसको प्रकम्पन फैलाउनु छ। माथि बाबाबाट के गर्ने, शान्तिको किरण लिने, फेरि हामी मास्टर शान्तिको सागर बनेर सबै अशान्त आत्माहरूलाई शान्तिको सकाश दिने। बाबाले भन्नुभयो वायुमण्डललाई शुद्ध बनाउने काम गर्नु छ। स्लोगन छ, बाबाका सर्वगुणहरूको अनुभव गर्नको लागि, बाबाका सर्वगुणहरूको अनुभव गर्नको लागि सदा ज्ञान सूर्यको सम्मुख रहने गर। बाबाको सर्वगुणहरूको अनुभव गर्नको लागि सदा ज्ञान सूर्यको सम्मुख रहने गर। ओम शान्ति। मैले अस्ति नैको पटक मुरली पढ्दा होमवर्क दिएको थिएँ। के होमवर्क दिएको थिएँ, बाबाको सर्वगुणहरू सबैले कण्ठ गर्नु। सबैलाई आउँछ त अब सबैले एउटा एउटा गुणलाई सम्झिँदै अनुभव गर्दै बाबाले भन्नुभयो ज्ञान सूर्यको सम्मुखमा रहने। जुन गुण सम्झिन्छौँ त्यसकै अनुभूतिमा डोब्ने, त्यही शक्ति आएको महसुस गर्ने। आजको सोमान म मास्टर शान्तिको सागर हुँ। म मास्टर शान्तिको सागर आत्मा हुँ। ओम शान्ति। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ। हाम्रो बाबा आउनुभएको छ हामीलाई विश्वको मालिक बनाउन। हामी उहाँको सम्मुख बसेका छौँ। ओम शान्ति।
रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे, करनहार हम किए जा रहे। झलक तुम्हारी ओ प्यारे भगवन। हे प्रसन्न प्रभु की पालना से, तुम्हें बने हो हमारे पालक। माँ जो है सारे जग का मालिक, हम उसके प्यारे बने हैं बालक। हुक्म ही हुक्म चला रहा है, हम सच्चे दिल से किए जा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे, करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे भगवन। ये ज्ञान बुद्धि बल सब तुम्हारा, बस ध्यान इतना हमें है धरना। हम भी ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना वर्ग पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति
शांति ओम शांति।